बालकाण्ड। एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरौँ हित भनी बर्मा त्यहीँ थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए त्यो जसै। बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। एक दिन नारदजी यो लोकको के छ, कसरी हित गर्न सकिन्छ भनेर सत्यलोकमा पुगे र बर्माको चरणमा खुसी भएर उनले भने कि उनले बिन्ती गरे बर्माको चरणमा। जब बर्माजीले ल के सोध्नु छ सोध भनेर जब मर्जी भयो, त्यसपछि नारदजीले प्रश्न सोध्न थाल्नुभयो। हे बर्मा जति हुन शुभाशुभ सबै सुनिरहेको छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला अब यो कलि बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका निचका मतिमा गई। हे बर्मा, सबै कुरा त शुभाशुभ सही कुरा नै सुनाउन चाहन्छु, र बाँकी कुरा के छ भने म तपाईँलाई जे इच्छा लाग्छ सोध्न मन लाग्यो, सुन्न मन लाग्यो, त्यो चाहिँ म टक्र्याउँछु। यो कलि त आइसक्यो भगवान्, यो कलि आइसकेपछि यो प्राणीहरूको दुराचार भएर के कस्तो पाप गर्लान्, यो निजका मतिमा गरिनेले के कस्तो दुष्कर्म गर्लान्, त्यो म जान्न चाहन्छु प्रभु भनेर उनले बिन्ती गर्छन्। साँचो बाथ गरेन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानालाई विलास गर्नन् असल हो भनी। कोही जन त पर स्त्रीमा रत हुनन्, कोही त हिंसामा देहैलाई त आत्मा जानिरहनन्, नास्तिक पशु झै तहाँ। बर्माले भन्नुहुन्छ कसैले पनि सत्य कुरा गर्ने छैनन् है, उनीहरू सबैले निन्दा मात्रै गर्छन्, अरूको आलोचना मात्रै गर्नेछन्। अर्काको धन खानालाई उनीहरूले आफू असल मित्र बनेर जालझेल गर्लान्। कोही चाहिँ अर्काको स्वास्नीतिर ताक्लान्, कोहीले हिंसा गर्लान् भने मान्छेहरूले शरीरलाई पनि आत्मै ठान्लान् र उनीहरू पशु जस्तै गरेर नास्तिक होलान्। जस्तो पशुले आफ्नो आमालाई पनि यौन सम्पर्क गर्छ, त्यसै गरी यिनीहरू नास्तिक जस्तै होलान्। यिनीहरूले आत्मा छुट्टै हो, देह छुट्टै हो भन्ने कुरा नजान्लान्। र बर्माले भन्नुहुन्छ कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् प्रीति र माथिलाई बुझी खुप शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। बर्माजी भन्नुहुन्छ स्त्रीलाई कामका चाकरहरूले है, काम चोर होलान् मान्छेहरू, र स्त्रीलाई देउता मान्लान् महिलाहरू। भनेको स्त्रीहरूले काम गर्न छोड्छन्, उनीहरू आफूलाई देउता जस्तो ठान्ने छिन्। प्रीति र मार्तीलाई, आमा बुवालाई चाहिँ शत्रु सरी ठान्लान् मान्छेहरूले कलियुगमा। र ब्राह्मण भएर पनि बेची खालान्, कोही त पढ्लान् तर ब्राह्मण भएर वेद बेचेर खालान्। धनै ठुलो हो भनी धन आर्जन गरौँला भनेर यिनीहरूले वेद बेच्लान्, कोहीले त पढ्लान्, सबैले त छोड्ने छैन भन्छ। जाति धर्म र होइन क्षेत्रीहरूमा जो छन् यी नीचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी, यस्ता नष्ट कसोरी मुक्त त हुनन् संसार सागर तरी। बर्माले भन्नुहुन्छ क्षेत्रीहरूले आफ्नो धर्म छोड्नेछन्, यिनीहरू नीच हुनेछन्, तर शूद्रहरूले तपस्वी गरेर ब्राह्मण जस्ता होलान्। शूद्रको बरु कल्याण होला, उनीहरूले राम्रो काम गर्लान्। तर क्षेत्रीहरूले आफ्नो धर्म छोड्नेछन्, ब्राह्मणले वेद बेची खानेछन्। र महिलाहरू स्त्री धेर भ्रष्ट होलान्, पति र ससुराको द्रोह ठुलो गरी है। स्त्रीहरूले आफ्ना लोग्ने मान्छेसँग र आफ्ना ससुरासँग झगडा गर्नेछन्, यिनीहरू धेरै भ्रष्ट होलान्, पतित होलान्, र यही तरिकाले यिनीहरू नष्ट होलान्, यिनीहरूले मुक्ति पाउन चाहिँ सक्दैनन् है कलियुगका मान्छेहरूले भनेर बर्माले नारदजीलाई भन्नुहुन्छ। यो चिन्ता मनमा भयो र अहिले सोधु पाए भने,
आयाका छु दया विधान कसरी तर्छन् सहजै पनि यस्तालाई उपाय तर्न सजिलो कुन हो उ आज्ञा गरी मेरो चित्त बुझाइ बक्सुन हौ सक्याले यी जान्छ न तरी। नारदजीले फेरि वर्माजीसँग भन्नुहुन्छ, मलाई यस्तो ठुलो चिन्ता भयो, यी मनुष्यहरूले कसरी यो संसार तर्लान् भनेर यसको उपाय सोधौँ भनेर म हजुर कहाँ आएको छु र यिनीहरूले अब कसरी यो संसार तर्न सक्लान्, आज्ञा होस्, मेरो चित्त बुझाइ बक्सियोस् प्रभु भनेर नारदजीले भन्नुहुन्छ। नारदले दुनिया उपर गरी दया बिन्ती गर्यायो जसै वर्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैले तरी अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृतसरी। नारदजीले यसरी बिन्ती गरेको सुनेर दुनियासँग चाहिँ दया गरेर वर्माजीले खुब खुसी भएर भन्नुभयो, हे नारद यो सब पाप तर्नु छ भने रामायणले सक्छ, रामायण बाहेक अरू कुनै पनि अमृत छैन कि यी कलियुगका मान्छेहरूको जीवन उद्धार गर्नलाई। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन् रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान कन गर्दछन् तति सहज संसार पार तर्छन् कालैको पनि ताप हुँदैन भए सब तिनका सहज टर्दछन्। पार्वतीले शम्भुजीको यी सब तत्त्वहरू यसको भावहरू चाहिँ सुनेर र रामको नामबाट पार्वतीले बहुत आनन्द पाएकी पाउँछिन् र जसले यो रामायण गाउँछ अथवा पढ्छ त्यसले त संसार सहजै पार गर्ने भयो नै, त्यसले कालको चाहिँ कुनै ताप हुँदैन, उनी मर्दा कुनै दुःख हुँदैन, यिनले सहजै संसार टार्छन् जसले रामायण पढ्छ भनेर भनिएको छ। यो सब शास्त्र विषय बडो छ रघुनाथको रूप जनाइदिने जो छन् सबै पुराणहरू यी सबमा यही मुख्य जानिलिने। गर्छन् कीर्तन सुन्दछन् पनि भन्यायो पाउँछन् फल पनि तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। वर्मा भन्नुहुन्छ यो रामायणमा जति शास्त्रीय विषयहरू छन् यसलाई चाहिँ रामको भगवान राम अथवा रघुनाथको रूपलाई ठान्नु र यहाँ जो पुराणहरू छ ज्ञानहरू छ यो सबै मुख्य कुरा लिनु, यो कुरा बुझ्नु। गर्छन् कीर्तन सुन्दछन् पनि र यो जसले यो रामायण पढेको सुन्छ तिनीहरूले पनि फल पाउलान्, तिनको पुण्य बखान गर्न त सक्दैन मैले भने, र तिनीहरू कति पुण्य हुनेछन् जसले सुन्नेछन् त्यसको बयान म पनि गर्न सक्दिनँ, यो जो सुन्नेछन् तिनलाई पनि मुक्ति पाइनेछ भनेको छ। सुन्या थ्या शिव देखिए सकी महिमा एक श्लोक पढुन तापनि भक्तिले यदि यो पढ्यो भनी भन्या पाप छुट्छन् सब बनी। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या जीवन मुक्त तिनै त हुन नर भई ईश्वर सरीका बन्या। मैले सुनेको थिएँ कि शिवजीदेखि नै यो श्लोकहरू पढुन् भनेर शिवजीले भन्नुभएको छ र भक्ति गर्ने मान्छेले यो पढ्यो भने उनीहरूको पाप छुट्छ र यो चित्त गरेर जब पाठ गरेर कोही खुसी भएर बस्यो भने तिनले त यो मानव जीवन नर जीवन पनि ईश्वर सरीका भएर मुक्ति पाउनेछ। यसको महिमा गरेर श्लोक जसले पढे भने तिनीहरूले सजिलै नर दुःखबाट मुक्ति पाउँछन् भनिएको छ। पूजा पुस्तकको गर्या पनि त फल एक सोमेघका सरी पाउँछन् सुनियो कहीँ पनि भन्या पाप छुट्छन् त्यस गरी। जोता पुस्तकका नजिकै नमस्कार फगत गर्दछन् त्यस्ता जन सब देवता पूजी हुन्या फल भोगमा पर्दछन्। जसले किताबको पूजा गर्छन् अश्वमेघले गरे जस्तै तिनीहरूले त्यसै गरी नै पापबाट मुक्ति पाउँछ। जसले किताब पुज्छ पूजा गर्छ त्यसको पाप तत्कालै हट्ने भयो। जसले पुस्तकका नजिक गएर नमस्कार मात्रै गर्छन् भने पनि
त्यस्ता जन सब देवता पूजी हुने फल भोग्छन्। है नमस्कार मात्रै गरे भने नि देवतालाई जति पूजा गरिन्छ र त्यति बेला पाइन्छ नि पूजा गर्दा पाइने फल त्यो चाहिँ पाउँछ। चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन ऊ फल त पाउँछ सहज पुस्तक दिनाले पनि। भक्तिले कहीँ भक्तका घर गई एकादशीमा कया 24 पल्ट पुरस्चरण गरी हुन्या गायत्रीका फल भया। 4 वेद पढेर नपाइने फल यो किताब तपाईँको चाहिँ दिनाले अरूलाई ल पढ भनेर दिनाले पाइन्छ। र भक्तिले जो भक्ति भनेको प्रार्थना गर्ने मान्छे भक्तले अरू कुनै भक्तका घरमा गएर एकादशीमा चाहिँ भन्यो कि है यो 24 पल्ट पुरस्चरण गरी हुने गायत्री फल भयो। भक्तले यो किताब पढ भनेर यो कुरा भन्यो भने गायत्री फल 24 चोटि पढे जत्तिकै फल पाइन्छ। जसले रामनवमी उपासी खुसीले जागरण समेतै गरी यो रामायण पाठ गरोस् गीत सुनोस् तन मन यसमै धरी। त्यसले तीर्थ पिच्छे तुला पुरुष दान सूर्य ग्रहणमा गर्यो यसमा संशय छैन जान्नु सबले आनन्दमा त्यो पर्यो। रामनवमीको दिन रातमा नसुतेर जागरण बसेर उपासना खाना नखाएर राम पाठ यदि कसैले गर्यो भने सूर्यग्रहणको दिन तुला दान गरे जस्तो है आनन्द पाइन्छ। रामायण कन गाउन्या पुरुषको अज्ञात इन्द्रै पनि मान्छन् श्री रघुनाथका प्रिय हुन् मान्या यिनै हुन् भने। रोज रोज यस कन पाठ गरेर जनले सत्कर्म गर्छन् जति कोटि गुण फल पिन्छ सबको हट्दैन तिनका रति। रामायणलाई जो गाउँछन् है रामायणको जसले पाठ गर्छ त्यो पुरुषको आज्ञा त इन्द्रले पनि मान्छन्, भगवान इन्द्रले पनि त्यसको आज्ञा मान्छन् र यिनी रामका प्रिय हुन्छन्। र प्रत्येक दिन पाठ गरेर जसले सत्कर्म गर्छ तिनीहरूले कोटि गुण पाउँछ, तिनको चाहिँ गुण कहिल्यै घट्दैन। यसमा राम हृदय छ पाप हरि लिन्या कोही ब्रह्मघाती पनि शुद्धात्मा बनि जान्छ तीन दिन पढ्या गर्छन् कृपा रामधनी। रोज रोज 3 पटक गाडी हनुमान राखेर पाठ गर्छ जो जस्तो भोग कन गर्न खोज्छौ भोग सम्पूर्ण पाउँछौ। यो रामायणमा रामको हृदय छ। ब्रह्मघातीहरू संसारलाई घात गर्नेहरूको पनि पाप यसले हरेर लिन्छ र रामको कृपा जो राम कृपाका धनी हुन् उनले गर्दा आत्मा शुद्ध हुन्छ जतिसुकै घात गरेको भए तापनि। र प्रत्येक दिन 3 पटक हनुमानलाई अगाडि राखेर जसले पाठ गर्छ उसले त सम्पूर्ण भोग जे खोजेको छ त्यो पाउँछ। जो यो पाठ तुलसी पिपल वरिपरि गर्छन् प्रदक्षिण गरी तिनका पाप सब जन्मका जति छन् छुट्छन् त्यसै घरी। त्यसमा रामगीता छ झन् अति ठुलो जसको महात्मै पनि जब जान्या शिव मात्र छन् अरू त को जान्या छ यस्तो भने। त्यसै गरी तुलसी र पिपलको वरिपरि घुमेर जसले यो पाठ गर्दछ तिनका जन्मजात पापहरू पनि छुट्छ त्यति बेलै। र रामगीता सँगसँगै छ भने आज त्यसको महत्त्व अझै ठुलो हुन्छ। र यो सब जान्ने शिव मात्रै हुन् है। रामगीता र रामायण पढ्यो भने शिवले मात्रै जानेका थिए त्यति ज्ञान पाउन सकिन्छ। आधा पार्वती जान्दछिन् म त सबै चौथाइ पो जान्दछु। गीता पाठ गरेर नाश नहुने पाप छैन यो मान्दछु। रामले वेद मन्थन गरिकन झिक्या गीता र अमृत सरी लक्ष्मणलाई दिया यही पढिलिया जाइन्छ संसार तरी। पार्वतीले त यो रामायणको आधा कुरा मात्रै जानेकी छन्, मैले त चौथाइ पो जान्छु त्यति पनि जान्दिनँ भनेर वर्माले भन्छन्। गीता पाठ गरेर नाश नहुने कुनै पनि पाप छैन। रामले वेद मन्थन गरिकन गीतालाई झिकेका हुन् है। रामले वेद मन्थन गरेर गीता झिकेका यसको नाम रामगीता भएको हो। यो अमृत सरी छ
लक्ष्मणलाई यो चाहिँ संसार तर्नको निम्ति रामगीता चाहिँ रामले लक्ष्मणलाई दिएका हुन् भनेर वर्माजीले भन्नुहुन्छ। मार्छु निश्चय कार्तवीर्य भनी खुब ठुलो इरादा गरी पढ्या थ्या शिव थै गया परशुराम दिन चरणमा परे पढ्थिन् पार्वती राम गीता त्यही सुनि पाठ गर्न लागि गया राम गीता त्यहीदेखि पाठ गरी लिया नारायण ती भया। के भन्छन् भने खुब रिस गरेर मैले मार्छु भनेर बिर्ले खोसेर लिएका थिए। शिवले परशुरामको दिनदिनै चरणमा परेर म नष्ट गरिदिन्छु भनेका थिए शिवले। तर पार्वतीले रामगीता पढ्छिन् त्यही सुनाएर पाठ गर्न लाइन्। रामगीता त्यही पाठ गरेर नारायणै ती भए। परशुरामलाई नारायण बनाइदियो अरे रामगीता पढ्दाखेरि। मैना दिन यही रामगीता पढी लिया सब ब्रह्मा हत्यारू छुट्छन् तारू छुट्छन् सक्कल पाप भन्या बक्खा न क्या गरू शाली ग्राम तुलसी पिपल गीत बडा सन्यासी थिए जोगै रामगीता कन पाठ गर्यो पनि भन्या ठुलो महात्मा भई। 1 महिनासम्म उनले परशुरामले जब रामगीता पढेका थिए उनले साराका सारा बाहुनहरूको हत्या गरे नि त्यसको पापबाट उनी छुटे भने अरू योभन्दा बढी बयान म के गरौँ। शालिग्राम ढुङ्गा तुलसी र पिपलको रुख लिएर गएर रामगीता पाठ गर्नु ठुलो महात्मा हुनेछ। जुन फल छन् मुखले भनि नसकिने आसो फल ती भोग गर्दछन् कोही श्राद्ध विषय पढुन त तिनका वृत्ति सबै तर्दछन्। पहिले खुब नियम गरी दशमीमा एकादशीमा पनि आसन बाँधी अगस्ती वृक्ष मनि पाठ गर्छु म गीता भनी। मुखले भनी नसकिने खालका फलको भोग गर्छन्। कोही श्राद्धका विषय पढुन् तिनको प्रीतिले सहजै यो मोक्ष प्राप्त गर्छ। खुब नियम गरी एकादशीमा पनि यो पढियो भने आसन बाँधेर अगस्ती वृक्ष मुनि है जब अगस्त्य वृक्ष माथि भन्यो नि पिपल तुलसीको रुख मुनि बसेर यो आसन बाँधेर अगस्त्य मुनिको जो आसन छ त्यो आसनमा बाँधेर पाठ गर्नु है श्राद्धको विषय पढ्नु वृत्तिहरूले सहजै तर्छन् भनिएको छ। रामगीता उपवास गरिकन बहुत आदर गरी पढ्छ जो त्यसलाई त नभन्नु मानिस भनी रामै सरीको छ त्यो। दान ध्यान तीर्थ कथा केही गरी यही रामगीता पढी बस्छन् ज्योति अनन्तका पदवीमा जान्छन् सहज पार तरी। उपवास गरेर अथवा भोगै रहेर रामगीता जसले आदर गरेर पढ्छ त्यसलाई चाहिँ मान्छे होइन यो रामै सरीका मान्नु भगवान सरीकै हुन्छ। र तीर्थ कताबी कहीँ जान पर्दैन रामगीता पढ्यो भने है सहजै संसार तर्न सक्छन् भनेको छ। धेरै बात गरेर हुन्छ अब क्या रामायणै हो जबरा पाप हर्न कन छैन कोही बुझ्यो त्यसै सरीको अबरा। जो छन् तन्त्र पुराण श्रुति स्मृति ता सोरै कलामा पनि पुग्दैनन् त बखान कातक गरु यो फेरि ठुलो भने। जो रामायणको महात्म्य विधिले नारदजीलाई गया जुन सुनिकन चित्तले बुझलिँदा नारद पनि खुस भया। पाठ गर्छन् कि त सुन्दछन् यति भन्यायो यति सुन्दा पनि जान्छन् सब वे विष्णुका पुरीमाको पूज्य सबका बनी। के भन्यो भने धेरै कुरा गरेर अब के रामायणै ठुलो हुन्छ त हुँदैन। पाप हरण गर्नको निम्ति है यो हुन्छ र पुराण श्रुति स्मृति यो सोरै कलामा पनि है पुराण स्मृतिहरू जो छ यो नभइकन यसको बयान नभइकन है रामायणको बारे धेरै बोल्नु जरुरी छैन। रामायणको महात्म्य विधिले नारदजीलाई भने अब ब्रह्माले रामायणको चाहिँ यो महात्म्य यो छ है रामायणको फाइदा भनेर चाहिँ नारदजीलाई भने यो सुनिकन नारदजी खुसी भए र उनले भने कि
विष्णुका पुरी महाखुप पूज्य सबका भने पाठ गर्जन कि त सुन्दछन् यति भन्या यो सुन्दा पनि। र उनले भने कि यति सुनिसकेपछि त यति थाहा भइसके त मान्छेले पाठ गर्लान् नि भनेर उनले आशा व्यक्त गर्छन्। कैलासमा भगवान सदा शिव थिया ध्यानमा बहुत मन दे, वाम काखमा बहुतै प्यारी तकी श्री पार्वतीजीले। एक दिन पार्वतीले त्यही शिवजी थिए सुदिन चरणमा परे, आफू त सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। हे नाथ बिन्ती म गर्दछु हजुर म राम, हुना जगतका पति, राम देखि अरू कोही छैन हुन संसार तर्न्या गति। जसका भक्ति गर्यो भने अति गम्भीर संसार सागरमा, नौका झैँ तरी जान्छ झटपट गरी त्यसै नरक दहैमा। कैलाशमा चाहिँ भगवान शिवले बहुत ध्यान गरिरहेका थिए र उनको बायाँ काखमा चाहिँ आफ्नी प्यारी श्रीमती पार्वतीजीलाई लिएका थिए र पार्वतीले शिवजीलाई त्यति बेला चरणमा परेर सोधिन् कि हुन त उनी सब आफू जान्थिन् तर संसारका लोकलाई चाहिँ थाहा होस् भनेर दया गरेर उनले सोधिन्, हे प्रभु म हजुरलाई आज यो बिन्ती गर्छु कि राम संसारका चाहिँ पति हुन्, संसारका सबैभन्दा ठुला व्यक्ति हुन्, उनी जतिको संसार तरेर जाने मान्छे कोही छैन। जसले रामको भक्ति गर्यो उसको गम्भीर सङ्कट चाहिँ यो संसार तर्न सक्छ, नौका झैँ तरी जान्छ झटपट्ट गरी त्यसै नरकी देह त्यहाँ। भनेको मान्छेको देह चाहिँ झटपट चाहिँ नौका भनेको जुन यो स्वर्ग जाने बाटो छ त्यो तरेर जान्छ भनेर बिन्ती गरिन्। यस्ता राम कनलोकमा जनहरू एक ईश्वरै मान्दछन्, कोही तत्त्व नपाई मूर्खहरू त पानी सरी जान्दछन्। क्या भन्छन् कि राम ईश्वर भया शोक क्या न तिनले गर्या, सीता रावणले जसै हरि दियो ठुलै विपदमा आए पर्या। ईश्वरलाई त शोक हुँदैन र भन्नु हुँदैन ज्ञान पनि, ऐनमा यो सब देखियो त कसरी जान्नु ईश्वर भने। लोक यस्तो पनि भन्छ कोही भगवान यसम विचार खुप गरी, जस्तो हो यो सब बताउनुहोस् सन्देह मेरो हरि। अब पार्वतीले शिवसँग प्रार्थना गरिरहेकी छिन्, यो लोकका त मान्छेहरू सबले रामलाई ईश्वरै मानिरहेका छन्, केही थाहै छैन उनीहरूलाई, त्यत्तिकै मूर्ख मान्छेहरू यसरी रामलाई चाहिँ प्रभु मानिरहेका छन्। भन्छन् कि राम ईश्वर भए है, राम ईश्वर भए तिमीले किन शोक गरे त रामले त्यसो भए? सीता रावणले सजिलै हरण गरिदियो, यत्रो विपद पारिदियो, भगवान भए तिनको श्रीमती कसरी जाने रावणले हरण गर्न सक्छ भनेर मान्छेहरूले यो कुरा भनिरहेका छन्। ईश्वरलाई त शोक हुँदैन है, यो त अज्ञानता हो। र यदि अज्ञानता हुन्छ भने ईश्वर कसरी भयो त? लोकले यसै भन्छ भगवान यसै गरी खुब भनिरहेका छन्, मलाई बताउनुहोस्, मेरो मनमा शङ्का भयो के हो कुरा भनेर पार्वतीले बिन्ती गर्छन्। यस्तो प्रश्न सुन्याएर पार्वतीजीको खुसी पनि खुब भया, राम यस्ता प्रभु हुन भनेर शिवले सब तत्त्व ताई गया। सुन्यौ पार्वती राम अनादि परमेश्वर हुन ती आकाश सरी, अब ढाकिकन बस्छन् अघि विराट सम्पूर्ण सृष्टि तब गरी। जस्तै चुम्बकलाई नजिक परि गया नाच्छन् यी लोहा पनि, जस्तै जसकन पाइ नाच्छ जगत नाना प्रकारको बनी। यस्तो तत्त्व नजानी मानिस सरी रामलाई जो गर्छन्, संसारका यी अनन्त तापहरू तिनैलाई सदा पर्दछन्। अब यस्तो प्रश्न सुनेर है पार्वतीजीप्रति शिवजी खुसी हुनुभयो र त्यही शिवजीको बारेमा शिवजी को हुन् भन्ने कुरा, के अरे रामजी कुन हुन् भन्ने कुरा, कस्ता मान्छे हुन् भन्ने कुरा शिवले त्यही भन्नुभयो। सुन्यौ पार्वती, राम त परमेश्वर हुन्, उनी आकाशरी विशाल परमेश्वर हुन्, उनले संसार सृष्टिलाई ढाकिदिएका छन्। उनी चाहिँ आकाश हुन्, सबलाई उनले ढाकिदिएका छन्। जस्तो चुमकका वरिपरि आउँदा फलाम पनि नाच्छ नि, त्यसै गरी यो विभिन्न मान्छेहरू, विभिन्न जाति प्रजाति, यो चाहिँ जीवजन्तुहरू त्यसकै वरिपरि नाचेका हुन् रामका वरिपरि है। जो मान्छेहरू रामलाई जान्छन् उनले मान्छेलाई मान्छे जस्तो ठानेका छन्, अनन्त तापहरू यिनलाई पर्छ। जो रामलाई चिन्न सक्दैनन् उनीहरूले मान्छे ठान्छन्, तिनीहरूलाई दुःख पर्छ।
बादलले अरू ढाक्छ अरू क्या श्री सूर्यलाई पनि लोकता भन्छ उठ्यो र बादल ठुलो छ अब सूर्य ढाक्यो भने जस्तै तत्त्व नजानी बोल्छ जनजोसो भन्छ मानिस पनि योगी ज्ञानी त चिन्दछन् रघुनाथ तैलकेका नाथ भने जसलाई रिङ्गटा छ भन्छौ फगत घुम्छन् ऊ पर्वत भने घुम्दैन यी त घुम्छ त्यही रिङ्गटा जान्दैन कोही पनि अज्ञान रूप रिङ्गटा हुन्या जनहरू भन्छन् ती मानिस पनि रामता हुन् परमेश्वरकै सक्कल यस 14 भुवनका धनी। है यहाँ के भन्यो भने जसरी बादलले सूर्यलाई ढाक्दाखेरि मान्छे भन्छन् कि बादल ठुलो हो सूर्यभन्दा, त्यसै गरी जो रामलाई मान्छे ठान्छन् ती मान्छेहरू भ्रममा परेका हुन्। तर योगी र ज्ञानीहरूले त यो रघुनाथलाई तैलोक्य भनेर चिनिहाल्छन्। जस्तो मान्छेलाई रिङ्गटा लाग्दाखेरि के ठान्छन् मान्छेले भन्दा यो म होइन कि यो पहाडहरू चाहिँ यो संसार चाहिँ घुमेको हो। जो भन्छन् उनीहरूले जो आफूलाई रिङ्गटा लागेको थाहा पाउँदैनन् त्यस्ता अज्ञानहरू, ती अज्ञानी मान्छेहरूले जानेका छैनन् कि राम त परमेश्वरका सक्कल हुन् र 14 भुवनका पति हुन्। यो कुरा उनीहरूले नजानेका हुन्, भ्रम परेको भन्छन्। सूर्यमा पनि अन्धकार छ कहीँ क्या तस्तै छ राममा पनि शोक अज्ञान रति छैन जान्नु सबले आत्मा यिनै हुन भने अर्को गोप्य रहस्य भन्छु सुनयो संवाद सीतारामको सुबार हर्न तको थियो जब हर्या छिन्छान भयो कामको भूमिको सब भार हरेर रघुनाथ राज गर्न लाग्या जसै देख्या श्री हनुमान र दया आयो प्रभुका तसै सीतालाई हुकुम त्यही दिनुभयो सीते हनुमान बडा हाम्रा भक्त भया यी तत्त्व लिनका खातिर यहाँ छन् कडा। जस्तो सूर्यमा कहीँ कहीँ अँध्यारो पनि छ नि, सूर्यमा पनि अन्धकार छ नि, त्यसै गरी राममा पनि कहीँ कहीँ दोष छ। यो कुरा हैन कति पनि अज्ञान हुनुहुन्न, यो बुझ्नुपर्छ है। र अर्को गोप्य कुरा के छ भने राम र सीताको जो संवाद छ है, यो कुरा म यहाँ बताउँछु। जसले हैन छिनछानको जो काम भयो त्यसलाई चाहिँ हरायो। यो कुरा म भन्छु। भूमिको सब भार हरेर रघुनाथ राज गर्न लाग्यो। जब यो पृथ्वीको भगवान रामले चाहिँ जब राज्य गर्न थाले, हनुमानलाई देखे त्यहाँ र उनलाई सारा दया भयो र सीतालाई भने कि उनले हेर सीता यिनी हनुमान मेरा भक्त हुन् है, यी तत्त्व लिन खातिर यहाँ छन् खडा र यिनी मेरा भक्त हुन् र मेरो महात्मा लिनको लागि यिनी आएका छन् भनेर सीतालाई रामले भन्नुभयो। यिनलाई तिमी तत्त्व देऊ भनी यो हुकम भए त्यो जसै सीताले हनुमानलाई दिनुभयो जुन तत्त्व उसो ततै अर्को तत्त्व त केही छैन हनुमान कुन आज अर्को गाउँ राम हुन् ब्रह्माइनकै शक्ति बलि कि माया भन्या कि माहु रामको सन्निधि पाइ गर्छु सबको सृष्टि र पालन भने आरोप राम विश्य गरिन्छ सब यो गर्ने यिनै हुन भने यस निर्मल रघुवंशमा प्रभुजीले जो जन्म यही लिया विश्वामित्र निमित्त यज्ञहरूमा राखी दया मन दिया। अब यस आदेश भइसकेपछि सीताले आफूसँग भएको सब तत्त्व जुन ज्ञान हो त्यो हनुमानलाई दिइन् है। अरू त केही पनि छैन मसँग अब दिनलाई, हनुमानलाई दिन त अब केही पनि बाँकी छैन है। अब राम ब्रह्माकै शक्ति है बलि माया भन्या कि माहु है। अब सम्पूर्ण चाहिँ मैले दिएँ भने सीताले भनेकी छिन्। र यहाँ चाहिँ रामको सन्निधि पाइ गर्छु सबको सृष्टि पालन। हनुमानले के भन्यो भने म रामको यो महात्मा तत्त्व पाएर अब सृष्टिको पालन पोषण गर्छु। दोष जति आरोप राम विश्य गरिन्छ सब यो गर्ने यिनै हुनु भने जे चाहिने आरोप लगाइन्छ न कुरा रामलाई नै लगाइन्छ। र यो रघुवंशको प्रभुजीको जन्म यही भएको हो, विश्वामित्रका निम्ति यज्ञहरूमा राखेर दया मन दिया। यहाँ के भएको छ भन्दाखेरि रामको जन्म यही भएको हो, यसको सम्पूर्ण दोष रामलाई नै दिनुपर्छ, म जे भए पनि यसको सृष्टि पालना गर्छु र विश्वामित्रको यज्ञहरू राखेर चाहिँ दया देऊ भनिएको छ।
जो पाप गौतम पत्नी का हरि दिया जो भाँची दिया धनु जो मैलाई बिहा गर्या सब गुण यसता कहाँ तक बनौ जोता गर्भ हर्या ती वीर परशुरामको जो अयोध्या बस्या 12 वर्ष बिहा गर्या पछि बसी जोता वनमै बस्या यस्ता काम जति काम भया ती सब काम गर्न्यामा हुइता भने भन्छन् लोक त रामलाई सबका करता यिनै हुन भने अन्तर्यात्मी अनादि साक्षी मती हुन कर्ता कहाँ ती थिया मेरा गुण लिँदा त लोकहरूले कर्ता भनी पो दिया। यहाँ के भयो भन्दाखेरि गौतमकी पत्नीको पाप अथवा सीताले के भयो त भन्दाखेरि धनु भाँचेर जो पाप हरण गरिदिए र मलाई बिहे गरे है। सीताले भनेकी छन् गौतम पत्नी का हरि दिया जो भाँची दिया धनु जो मलाई बिहा गर्या सब कुरा यस्ता कहाँ तक भनौँ है। धनु भाँचेर रामले बिहे गरेका हुन् नि त। र वीर परशुरामको अयोध्या बस्या जो गर्व छ त्यो हर्यो र 12 वर्ष बिहा गरेपछि बसी जोता वनमै बस्या। राम त 12 वर्ष वनमा बसेका हुन्, बिहे गरेपछि 12 वर्षसम्म उनी वनमै बसे। वीर परशुराम अयोध्यामा थिए भन्ने कुरा यहाँ आएको छ। त्यसैगरी यो सब काम गर्ने त म नै हुँ, रामलाई सबका कर्ता बनिएको छ, मेरा गुण लिँदा सब लोकले यो कर्ता बनेका छन्, अन्तर्यामी अनादि साक्षी छन् भनेर भनिएको छ। यति त्यही सीताजी बाटो उपदेश पाइसक्या थिया जसै आफै राम प्रभुले पनि दिनुभयो फेर तत्त्वको ज्ञान जसै। यस्तो हुन्छ परात्मात्मा यही हो यो अनात्मा बने आत्मा और परात्मालाई बुद्ध पाइन्छ मुक्ति पनि। आत्माको र परात्माको छ कति फेर त्यो एक जानिलिनु जुन जुन चिज अनात्मा हुन उठो छुट्टा जानेर छाडिदिनु। आत्माको परात्माको गरी विचार एक तत्त्व जान्यौ जसै अज्ञान सब छुट्टी जान्छ ती पुरुषकोमै तुल्य हुन्छ न तसै। यो मेरो हृदय त हो यो पिरे छ यो खुब छ राख्नु भने तत्त्व ज्ञान पनि यो कहिन्छ बुझिदेऊ सुन्यौ हनुमान पनि। तत्त्व ज्ञान हनुमानलाई रघुनाथले दिनुभयो त्यहाँ सोही ज्ञान तिमी थियौ कहीँ कन सक्या सम्पूर्ण मैले यहाँ। यसरी सीताजीले है उपदेश दिनुभयो र रामले है आफै राम प्रभुले पनि दिनुभयो यो ज्ञान। रामले पनि आफै चाहिँ केही कुराहरू दिनुभयो। परात्मा आत्मा यही हो, राम नै हो। आत्मा र परात्मालाई बुझ्दा मुक्ति पाइन्छ, त्यसकारण मलाई बुझ। आत्मा र परात्माको यो फरक के हो त्यो कुरा नि बुझ्नु। जुन चिज अनात्मा हुन्छ त्यो झुठा हो भनेको जो शरीर हो त्यो झुठा हो। आत्मा र परात्माको गरी विचार सब तत्त्व जान्या जसै अज्ञान सब छुट्छ तब पुरुषको मै तुल्य हुन्छ जसै। जब अज्ञानता जो शरीर र आत्माको बीचमा छ त्यो कुरा जब तिमी भेद थाहा पाउँछौ तब दुःखबाट छुटकारा पाइन्छ भनेर रामले भनेको छ। र यो मेरो हृदय त प्यारो छ है, खुब मलाई गोप्य राख्नु। यो तत्त्व ज्ञान सुन्यौ हनुमान भनेर रामले हनुमानलाई भन्छन्। र तत्त्व ज्ञान हनुमानलाई रघुनाथले जसरी दिनुभयो सोही ज्ञान है ले गर्दा तिमी धेरै काम गर्न सक्छौ भनेर हनुमानलाई भनेका छन्। सुन्यौ पार्वती रामको हृदय यो जो त पाठ गर्छन् जो छन् जन्म सहस्रका सकल पाप तिनका सबै टर्दछन्। जाति भ्रष्ट अधम होस् त पनि लौ यसलाई खुब पाठ गरी रामको ध्यान पनि गर्छ पु पनि भन्या यो संसार तरी। सुन्यौ पार्वती रामको हृदय जसले पाठ गर्छन् यो रामायण तिनीहरूमै छ र तिनको पाप टर्ने छ। जाति भ्रष्ट गर्ने अधर्मी किन नहोस् रामको ध्यान गर्यो भने त्यसले संसार तर्छ भनिएको छ। सुनिन् यो खासमा के हो भन्दाखेरि शिवले पार्वतीलाई भनिरहेछन् है राम र सीता हनुमानका कुराहरू। सुनिन् पार्वतीले अपार महिमा यो रामजीको जसै फेर विस्तार गरी सुन्नलाई मनपोती पार्वतीको जसै।
बिन्ती फेर शिव त्यही गरिन पनि त्यहाँ हे नाथ सबै रामको लीला सुन्न मलाई मन हुन गयो यही पूजा कामको सुनोस् राम लीला भनेर म उपर माया बहुतै धरी सब लीलाहरू फेरि बताउनुहोस् जो छन् ती सब विस्तार गरी यो प्रेम पार्वतीको सुन्यार शिवलेको प्रेम राखिन् भने जो हुन् सब जाम चरित्र शिवले त्यही बताया पनि यी भूमि कनरावन देवीरले भारी बनाइदिया भारी भैती रुँदै गइन् उही जहाँ वनमा बस्याका थिया पापी धेर भई भार भयो मकन तायो भार छुटोस् भने आया आज दया निधान चरणमा यो बिन्ती पारेन पनि। अब पार्वतीले शिवजीको रामको बारेमा महिमा जब सुनिन् र उनलाई विस्तार म सुन्न मन लाग्यो र उनले बिन्ती गरिन् रामको सबै लीला सुन्न पाऊँ प्रभु भनेर बिन्ती गरिन्। जसले रामलीला सुन्छ ती लीलाहरू फेरि त्यो रामलीला सुनेपछि मलाई धेरै माया लाग्यो सुन्न मन लाग्यो र बताउनुहोस् लीला के थियो भनेर जब पार्वतीले भनिन् शिवजी पनि खुसी भएर रामको चरित्र सबै त्यही बताइदिए। रावण यो सबै भूमि चाहिँ रावण वीरले भारी बनाइदियो रामको लागि रावणले चाहिँ सबभन्दा गाह्रो बनाइदियो। भारी भई तिरुँदै गइन् उही जहाँ बरमा बसेका थिए पापी धेर भई भार भयो मकन तायो भार छुटोस् भने आया आज दया निधान चरणमा यो बिन्ती पारिन् पनि यो पापी यो संसारमा धेरै भए म मुक्ति पाऊँ भनेर ब्रह्माजीसँग आए अरे है। र यसको मतलब सीताले म यो भूमिमा चाहिँ धेरै पाप भयो प्रभु म यो भार छुटाउँछु भनेर ब्रह्माजीसँग उनले तपस्या गरे र यस्तो बिन्ती सुनेर भूमि चाहिँ उठ्यो र त्यहाँ चाहिँ के बताउँदा जहाँ विष्णु हुन्थे त्यहाँ चाहिँ छिद्र बन्यो। इन्द्रादिहरू साथ मलेश स्तुति त्यहाँ गर्या थिया जसै सर्वात्मा भगवान प्रसन्न हुनुभई दर्शन दिनुभयो त्यसै। अब त्यो समुद्रको छेउमा भगवान आफै आएर दर्शन दिनुभयो। देखा सुन्दर रूप जसै प्रभुजीको बरमा चरणमा पर्या भक्तिले स्तुति खुब गरेर खुसी भई हात जोडी बिन्ती गर्या हे नाथ रावण दुष्ट भई सकल लोकलाई विपत्ति थियो इन्द्रादि त तेज सहजमा खैचेर त्यसले लियो यसलाई अब मारी बक्सनुहोस् मानिस सरिका बने मानिसदेखि मर्यास भनी त वरदान दिई रहेका छु पनि। ब्रह्माको यति बिन्ती सुनि भगवान यो हुकम भो पनि रावणलाई मारुला सहजमा मानिस सरीको बने। यहाँ चाहिँ सीता होइन रामको चाहिँ जन्म भएको कुरा आएको छ। जसरी भूमिमा चाहिँ तपाईको चाहिँ बर्माले चाहिँ आएर बिन्ती गरेका रहेछन् भूमिलाई है। रावणले साह्रै दुःख दियो सतायो यसलाई ठिक पार्नु पर्यो हजुर भनेर बिन्ती गरेको छ। रामले भनेको हुन्छ म आउँछु म मान्छेकै रूप लिएर म रावणलाई सजिलै मार्ने छु भनेर रामले भनेको कुरा यहाँ चाहिँ पार्वतीलाई सुनाइयो। माया मेरी सीता भएर रहेनन् छोरी जनकी भई छोरो भइकन जन्मुलामा दशरथजीका घरमा गई सीतालाई लिएर पूर्ण गरुला बिन्ती म तिम्रो बने अन्तर ध्यान भगवान त्यही हुनुभयो त्रैलोक्यका नाथ हरि। अन्तर ध्यान भगवान जसै हुनुभयो इन्द्रादिलाई पनि ब्रह्माले खुसी भएर आउनुभयो भूलोक जाऊ भने मानिस भई भगवान जति त रहन्नन् त्यस पृथ्वी तलमा गई बानर भइकन सब तिमी पनि रह्या सहाया जस्ता भई ब्रह्माजी पनि सत्यलोक गई गया यति अराइवरी इन्द्राती पनि बानर भइरह्या सब पृथ्वी लोकमा झरी। यही बीचमा दशरथ बडा वीर थिया राजा अयोध्यामा तिनको वृद्ध उमेर भयो त पनि छोरा भएनन् त्यहाँ। तापले पूर्ण भई गुरुसित गया सोद्धा उपाय पनि ये सर्वज्ञ मुनि कसो गरी हुनन् छोरा मलाई भने यस कामले फल मिल्छ यो भनी सबै जान्या वशिष्ठै थिया यस्तो बिन्ती सुनि वशिष्ठ गुरुले युक्ति बताइदिया। हुन्छन् पुत्र अवश्य जल्दी महाराज एक यज्ञ अहिले गर्या शान्ताका पति ऋषि भृङ्ग ऋषि सन्ती डाक्नु अहिले पर्या ती हामी बसी यज्ञ एक हजुरका खातिर गरौँला जसै चार छोरा अति वीर हुनन् हजुरका सब ताब छुट्छन् तसै। यस्तो अति वशिष्ठको जब सुन्या राजा बहुत खुस भया
शान्ताका पतिलाई डाकिकन खुब याग गर्न लागि गया। रिच्छे वशिष्ठ दुई ऋषिले होम गर्न लाग्या जसै पायसको थलियालिकन त्यहाँ आया ती अग्नि त्यसै। अब यहाँ यसरी चाहिँ नि रावणको अन्यायलाई सकाउनको लागि ब्रह्माले चाहिँ भूमिसँग चाहिँ नि बिन्ती गर्दा रामले म आउँछु भने उनले के भने मेरी प्रिय सीता चाहिँ जनककी छोरी भएर रहनिन् र म चाहिँ दशरथका घरमा छोरा भएर जन्मिउँला। सीतालाई चाहिँ म लिएर पूर्ण गरौँला, तिम्रो जो कुरा छ म सीतालाई लिएर चाहिँ रावणलाई मारौँला भन्दै भगवान चाहिँ अन्तर्ध्यान भइदिए। अब अन्तर्ध्यान भगवान भएपछि इन्द्रादिलाई पनि है अन्तर्ध्यान भगवान जसै हुनुभयो इन्द्रादिलाई पनि ब्रह्माले खुसी भई हराउनु भयो भूलोकमा जाऊ भने। अब इन्द्रलाई पनि जाऊ तिमी बाँदर बनेर बस पृथ्वी तलमा जाऊ र रामलाई चाहिँ सहयोग गर भनेर ब्रह्माले आदेश दिनुभयो र ब्रह्मा पनि सत्यलोकतिर गए। इन्द्रादि चाहिँ बानर भएर पृथ्वीमा रहे। दशरथ एउटा अयोध्यामा राजा थिए, महान वीर राजा थिए, तर उनका वृद्ध उमेर भइसक्यो तर छोरा भएन। अब उनलाई साह्रै चिन्ता भयो दशरथलाई, छोरा के गरी होलान् भनेर साराका सारा उनले चाहिँ सोधखोज गरे। त्यहाँ सब जान्ने मान्छे त वशिष्ठ ऋषि थिए र वशिष्ठ ऋषिलाई बिन्ती गरे। सुनि वशिष्ठ गुरुले युक्ति बताइदिए। यो कुरा सुनेपछि वशिष्ठ गुरुले अब उपाय बताइदिए छोरा जन्माउने। उनले भने तिम्रा अवश्य छोरा हुनेछन् महाराज, एउटा चाहिँ ऋष्यरिङ्ग ऋषि छन् त्यसलाई डाक्न बोलाऊ, उनीहरूमा पसेर एउटा यज्ञ गर्छौँ, त्यसपछि 4 छोरा हुन्छन्, ती असाध्यै वीर हुन्छन् र तपाईँको चिन्ता छुट्छ भनेर वशिष्ठले बताइदिए। यस्तो सुनिसकेपछि वशिष्ठको कुरा सुनिसकेपछि राजा बहुत खुसी भएर ती शान्ताका पतिलाई बोलाए हैन। ती ऋषि र वशिष्ठ दुईटा ऋषि मिलेर होम गर्न थाले, पायसको थलिया लिए, आगोमा चाहिँ होम गर्न थाले। यसरी अब छोरा जन्माउने कुरा आउँदैछ। यस पायस कनाज ल्याउ भगवान छोरा हुन्या छन् भनी राजालाई दिया र पायस त्यहाँ लुक्या ती अग्नि पनि। राजा खुसी भई दुवै ऋषिका कोमल चरणमा परी कौशल्या र ती के कन दिया पायस दुवै भाग गरी। खानु बाँकी थियो त्यसै बखतमा सुमित्रा पनि कौशल्या र ती केहीसित भनी न कोही भाग मेरो भनी। दुवैले दुवै भाग छिकी भाग तिनको पुर्याइदिया तीन रानी मिली त्यही पायस त्यहाँ सम्पूर्ण खाइलिया। अब हेर्नुहोस् यहाँ दशरथका 3टा रानी थिए है। रानीको नाम थियो पहिलो कौशल्या, दोस्रो कैकेयी र अन्तिम चाहिँ सुमित्रा। अब 2टा पायस ल्याऊ छोरा हुनेछन् भनेर राजालाई भने, राजाले त्यो पायस दिए, केही खानेकुरा दिए। त्यो पायस त्यहाँ अग्निमा चाहिँ दुखेको थियो, त्यो निकाले र त्यो पायसलाई 2 टुक्रा गरेर चाहिँ कैकेयीलाई कौशललाई खान दिए। त्यति बेला ठ्याक्क चाहिँ सुमित्रा आइपुगिन, मेरो भाग खै त मैले नखाने भनिन् र दुवैले कैकेयी र कौशलले आधा टुक्रा बाँधेर फेरि सुमित्रालाई दिइन्। सुमित्रालाई 2 टुक्रा पर्यो। तीनै रानी ती गर्भिणी भई भया तेज देवताका सरी देखियो सब रानीका सकल लोक खुसी भया। त्यसै गरी कौशल्या जननी गराई भगवान श्रीराम पैदा भया देखिन् श्री प्रभुको चतुर्भुज स्वरूप सबमा का ताप गया। हात जोरी बहुत स्तुति पनि गरिन् ईश्वरै नै हुन् भनी जान्या नाथ हजुरलाई सबका आत्मा स्वरूप बने। जो ब्रह्माण्ड पनि सहज दरमा लिन्या ताफै थियौ मेरा आज उदर बिसी बसी यहाँ सुजन्म अहिले लियौ। देख्या भक्त उपर दया हजुरको हे नाथ शरणमा पर्या यही मूर्ति प्रभुको सदा मन त्यहाँ झल्क्यो पुकारा गर्या। यस्तो दिव्य शरीर लुकाइकन वेश बालक स्वरूपमा बने दर्शन देऊ मलाई हेर्छु भगवान फेर बाललीला पनि। अब यति खाइसकेपछि तत्कालै तिनीरै रानीहरू चाहिँ गर्भवती भए है। ठक्क ठाउँ गर्भवती भएपछि तिनीहरू खुसी भए, रानीहरू बहुत खुसी भए र कौशल्या जननी जेठी रानीबाट राम जन्मिए है। र त्यहाँ चतुर्भुज स्वरूपको चाहिँ भाव एउटा प्रभुको चाहिँ एउटा रूप देखियो राममा र उनले हात जोडिन् कौशल्य, हे प्रभु भगवान हजुरको सबका आत्मा मलाई स्वरूप भनेर यो लीला सहजै रूपमा आउनुभयो, मैले अहिले जन्म दिएँ भनेर बिन्ती गरिन् र प्रभुको चरणमा परिन्। आमा नै चाहिँ छोराको चाहिँ बालकको स्वरूपको चाहिँ दर्शन गरिन् र उनले
बालक स्वरूपमा तपाईँ आउनुभयो, तपाईँ भगवान नै हो, तपाईँको बाल लीला पनि हेरेँ भन्ने बिन्ती गरे। त्यही बालक मूर्तिलाई माया आलिङ्गा नै दि गरी सब पाप नष्ट गरौँला र करुणा होला र जाला भनी यो बिन्ती महतारीको सुनि हुकम यो बो प्रभुको त्यहाँ मात्र जुन छ जुरुको हित कुरा होस् सबै थोक यहाँ दुवै स्त्री पुरुषै भई अघि ठुलो मेरो तपस्या गर्यौ तिमीलाई मा पुत्र पाऊ भनी खुबै इच्छा यसैमा धर्यौ होला पुत्र भनेर वर पनि दिया सोही कुराले यहाँ तिम्रो पुत्र भएर जन्म नगर्या व्यर्थै मगर त्यहाँ कहाँ कौशल्यासित बात पनि यति गरी बालक सरीका बनी चेष्टा बालक कैली प्रभुजीले फुपरुन लाग्या पनि थाहा भो दशरथजी लहर गया दर्शन गर्या थिए जसै देख्दैमा परिपूर्ण मन हुन गयो आनन्द पाया तसै लक्षणमा त्यही जात कर्म पनि भो सब काम गौरुले गरी कैकेयी तीरता भरत हुन गया आनन्दमा खुब पर्या जमुल्या दुई पुत्र पाउँदी भइन् त्यहाँ सुमित्रा पनि जेठा लक्ष्मण त भया ती दुईमा शत्रुघ्न कान्छा पनि। अब यहाँ के भयो भन्दाखेरि दुईटी रानीले कैकेयी र कौशल्याले पुत्र पाऊँ तपाईँलाई भगवानलाई चाहिँ पुत्र पाऊँ भनेर तपस्या गरेको कारणले मात्रै म तिम्रो छोरा भएर आएको हुँ भनेर भगवानले भन्छन्। अब यो त्यत्तिकैमा कौशल्यासित चाहिँ आफू बच्चा बनेर बच्चाकै रूप लिएर रुन थाले अब र दर्शनलाई के अरे दशरथजीलाई पनि थाहा भयो यो कुरा यो प्रभु नै जन्मिएछन् भन्ने कुरा उनलाई थाहा भएर आनन्द भयो मन आनन्द भयो। त्यसपछि सब काम जात कर्म न्वारण स्वारणहरू सबै काम गरियो गुरुले गरे र कैकेयी अर्की रानीले चाहिँ भरतलाई जन्माइन् उनी खुब आनन्दमा परिन् र अर्की सुमित्राले दुई टुक्रा पायस खाएकी थिइन् उनले दुई जुम्ल्या बच्चा जन्माइन् जेठो चाहिँ लक्ष्मण भए कान्छा चाहिँ शत्रुघ्न भए। तीन रानी तिर चार पुत्र सुकुमार जन्मी सक्या थिए जसै भूमि रत्न सुवर्ण वस्त्रहरूका भारी भया दान त्यसै कौशल्या सुतको वशिष्ठ गुरुले नाम राम भन्नु भने राख्या कैकेयी पुत्रको भरत नाम जुम्ल्याको नाम पनि जेठाको शुभ नाम लक्ष्मण गरी जुन चाहिँ कान्छा थिया तिनको नाम पनि काम मारे फसल शत्रुघ्न राखिदिया लक्ष्मण रामसित खेल्छन् भरत थै शत्रुघ्न खेल्दा भया आयसकै अनुसारले हुन गयो प्रीति त बढ्दै गया बालकाल बितिकै गयो प्रभुजीको सब बाल लीला गरी चारैको व्रतबन्ध भू पढिसक्या सब शास्त्र खुब छोत्त गरी खेल्या केही दिनमा शिकार वनमा साँचा शिकारी बने राजकाज गर्नु जति थियो सकल त्यो राजकाज चलाया पनि। अब यहाँ अब के भयो भन्दाखेरि वशिष्ठ गुरुले नाम राखिदिए जेठोको राम भन्नु अर्को चाहिँ माइलोको चाहिँ भरत भन्नु अर्को चाहिँ नि सुमित्राका जेठा छोराको लक्ष्मण र कान्छाको चाहिँ शत्रुघ्न नाम राख्नु भनेर नाम राखिदिए। अब त्यसपछि चारवटा छोराहरू जन्मिए त्यसपछि यहाँ भयङ्कर धनहरू पनि दान गरियो ऋषिहरूलाई है र भइदियो के भन्दाखेरि राम र लक्ष्मण खेल्न थाले भरत र शत्रुघ्न खेल्न थाले। भयो के थियो भन्दाखेरि जब त्यो पायसको टुक्रा चाहिँ कौशल्याले दिएको चाहिँ बाट जन्मियोबाट चाहिँ लक्ष्मण जन्मिया देखियो कैकेयीले दिएकोबाट तपाईँको शत्रुघ्न जन्मियो यिनको प्रीति भयो। बालककाल यसरी नै बाल्यलीला गरेर बिताए प्रभुले है सब पढे व्रतबन्ध गरियो सब लेखपट गरे शिकार गरे जङ्गलमा शिकारी बनेर। अब राजकाज गर्नु जति थियो सकल त्यो राजकाज चलाए पनि के गर्नु थियो राजकाज सबै प्रभुहरूले गरे बाल्यकाल बिताए। राम हुन् परात्मती कहाँ बिकारी यस लोकमा छन् नरौपदारी काम गर्न लाग्या ती नरेशरीका लीला पार छन् भगवान हरिका। अब के भयो भन्दाखेरि यो लोकमा त मान्छेकै रूप लिएर भगवान रामले मान्छेकै शरीरका लीला गर्न थाले। अब भगवान राममा भगवान र मान्छेमा कुनै फरक देखिएन जस्तो मान्छे हुन्थे त्यस्तै यहाँ रामले आफ्नो चाहिँ पारा देखाएनस् है। राम नारायण हुन् भनेर मनले जाने र भेट्छु भने विश्वामित्र ऋषि बहुत खुसी हुँदै आया अयोध्या पनि देखा ती दशरथजीले र बहुतै आदर ऋषिको गरी सोध्या काम किन जाउनु भयो भन्दै बहुत प्रेम धरी आदरपूर्वक सुन्या पिरी वचन यस्ता ऋषिले जसै आफ्नो दर्द जनाउनु थियो मनमा सोही बताया तसै राजन सब पर्वमा ईश्वर विषय मन धरी गर्छु होम कर्म त्यस बखत माएर होम नाश गरी मारिसले र सुबाहुले बहुत दिक्क गर्छन् र पाप हुन्छ भने दुवैलाई मराउन कन उठ्यो रिसाज मेरो पनि
सोही बिन्ती गरौँ भनेर अहिले आए हजुरमा यहाँ। जेठा पुत्र मलाई बक्सनुहोस् लैजान्छु अहिले त्यहाँ। लक्ष्मण साथ गरी रामलाई दिराज अहिले हजुरले दिया। महाराजलाई सुबाउलाई सहजै मार्ने ऐनैले थिया। यसमा अति वशिष्ठको लिनुहोस् दिना नदिनमा। भन्छन् दिनु त बक्सनु पनि होस् यही काम आया यहाँ। विश्वामित्रजीको सुन्या वचन यो राजा सकसम्म पर्या। त्यो कि नदेऊ यही मनमा चिन्ता बहुतै गर्या। सोध्या त्यही वशिष्ठ थिए पनि गुरु यस्तो पो गर्यो क्या गरौँ। कल्याण हुन्छ कसो गरेर अहिले अर्ती मिलो सैक बरु। अब यहाँ समस्या आइदियो। अब राम नारायण हुन् भनेर चाहिँ जब मनबाटै विश्वामित्रले जाने उनी बहुत खुसी भएर अयोध्यामा आए र दशरथजीले तपाईँको विश्वामित्र ऋषिलाई देखेर बहुत खुसी भएर आदर पनि गरे र आदरपूर्वक सोधे कि ऋषिलाई के कामले आउनुभयो हजुर भन्दा विश्वामित्रले भने ईश्वर होम गर्दै आएमा खासमा चाहिँ यी सब पर्वहरूमा ईश्वर विषय मनधरी गर्छु होमहरू कर्म त्यस वखतमा आएर होम नाश गरे है। जस मेरो कामै यस्तै हो त्यही कारणले म आएँ भन्ने कुरा उनले गरे। र मारिच र सुबाहु भन्ने जो एकदम दिक्कत गर्ने खालका पापी रहेछन् त्यहाँ राक्षस भनिन्छ तिनीहरू दुवैलाई मराउनको लागि मलाई रिस उठेको छ। मारिच र सुबाहुलाई मार्नु छ मलाई। त्यसकारण म तपाईँका जेठो छोरा दिनुहोस् मलाई भनेर बिन्ती गर्न आएको हुँ हजुर भनेर विश्वामित्र ऋषिले भनेका छन्। र लक्ष्मणलाई पनि लक्ष्मण साथ गरी रामलाई दिराज अहिले हजुरले दिया। मारिचलाई सुबाहुलाई सहजै मार्ने ऐनैले थिया। लक्ष्मणलाई पनि साथमा राखेर रामलाई मलाई तपाईँलाई दिनुभयो भने राम्रोसँग मलाई दिनुभयो भने यिनीहरूले यो मारिच र सुबाहुलाई सजिलैसँग मार्ने थिए भने। र दिने कि नदिने भनेर वशिष्ठको आदेश तपाईँ लिन सक्नुहुन्छ भनेर विश्वामित्रले भने। विश्वामित्रले यो कुरा सुने र राजालाई गाह्रो पर्यो। विश्वामित्रले कुरा भनिसकेपछि अब राजालाई गाह्रो पर्यो छोरा कसरी दिउँ कि नदिउँ भन्ने चिन्ता भएर वशिष्ठलाई गएर सोधे के गरौँ मलाई एउटा आदेश दिनु पर्यो अर्थ दिनु पर्यो भने। रामलाई म नदेखि बाँच्छु कसरी एक यही कठिन भो भने। यिनलाई नदिया श्राप पनि दिनन् कि लाग्छ यस्तो पनि। यसमा श्रेयसो छ यो गर भनी पाउँछु आज्ञा जसो। सोही काममा गर्छु हित हुने कुन पाठ छ गर्नु कसो। यो बिन्ती दशरथजीको जब सुन्या त्यही गुरुले पनि रामको गुरे कुरु सबै भनिदिया ताही राम हुन् भनी। हे राजन तिमी तै राम अहिले हुन् पुत्र मेरा भनी। भन्छौ पुत्र त हुन् तथापि यिनी हुन् 14 भुवनका धनी। भूभार हर्न निमित्त आज भगवान यस पृथ्वीमा झर्या। कौशल्यातिर जन्मनु पनि थियो यो सत्य अहिले गर्या। कौशल्या दशरथ दुवै तिमी अघि कश्यप अदिति थियौ। ईश्वरलाई म पुत्र पाऊँ भनी तप गर्दै समाधि लियौ। खुसी भई वरदान दिया प्रभुजीले छोरोमा हुला भने। सोही सत्य गराउन कनया जन्म्या परात्मा पनि। शेष हुन् लक्ष्मण शङ्क हुन् भरतजी शत्रुघ्न चक्रावतार। हुनको जान्दछ तत्त्व यो बुझ तिमी लीला प्रभुको अपार। मूल शक्ति प्रभु कि अनन्त गुण कि यो दिव्य मूर्ति बनी। छोरी भैती बस्याकी छन् जनककी सीता छनौ पनि। सीता राम दुईको विवाह विधिले संयोग गराउँ भने। विश्वामित्रजीको भयो र मनमा आइरहेका छन् पनि। दिने योग्य म मान्दछु भनी गुरुले अति दिया जसै। खुसी भई दशरथजीले पनि दिया लक्ष्मण सहित राम तसै। राम लक्ष्मण कन पाउँदा ऋषि पनि अत्यन्त खुसी भया। आशीर्वाद दशरथजीलाई दिई राम लक्ष्मण लि गया। अब के भयो भन्दाखेरि अब राम लक्ष्मणलाई मागे विश्वामित्र ऋषिले। त्यो मारिच भन्ने एउटा फटारी छ सुबाहु भन्नेलाई मार्नु पर्यो मैले र मागे। अब उनलाई गाह्रो परेपछि विश्वामित्रले मागिसकेपछि राजालाई गाह्रो पर्यो। वशिष्ठलाई सोधेर वशिष्ठ ऋषिले चाहिँ भनिदिए कि हेर तिमीहरूले यो रामको मुख्य कुरा बुझेकै छैनौ। यो राम त भगवान हुन् मेरो छोरा हो भनेर ढुक्क नआउ तिमीहरू। यिनी त 14 भुवनका धनी हुन् 14 भुवनका पति हुने नि। आज यिनी त भगवान त कौशल्यातिर जन्म भएर पृथ्वीमा झरेका हुन् र मान्छे बनेर है भनेर चाहिँ तिमीहरू त हेर भगवानको लाई पुत्र बनायौ तिमीहरू समाधि लियो तिमीहरूले मुक्ति पायौ भनेर वशिष्ठले भनिदिए। र यति हुँदै तिमीहरूले तपस्या गरेका थियौ म ईश्वरलाई पुत्र पाऊँ भनेर त्यसकारण यिनीहरू तिमीले पाएका हौ र तिमीहरूले वरदान पाएका हौ हैन। र लक्ष्मण शेष हुन् लक्ष्मण शङ्ख हुन् भरतजी शत्रुघ्न चक्रवर्ती। राम त भगवान भए
लक्ष्मण चाहिँ शेष हुन्, सर्प हुन्, भरतजी शङ्ख हुन् र शत्रुघ्न चक्रवर्ती हुन्। यिनीहरू त तिमीले भगवानलाई जन्म पाएका छौ, छोराको रूपमा पाएका छौ भनेर वशिष्ठले बधाई दिए। अब यो कुरा सब पाइसकेपछि उनले फेरि के भन्छन् भने शक्ति प्रभुकी अनन्त गुणकी दिव्य मूर्ति बनी छोरी भैती बस्याकी छिन् जनकका सीता छ नाउँ पनि। त्यसैगरी त्यति मात्र होइन, प्रभुको चाहिँ अनन्त गुणकी यो दिव्य मूर्ति सीता छिन्, उनको जनककी छोरी भएर जन्मेकी छिन्। उनीहरूको बिचमा विवाह गराइदिनु छ विश्वामित्रले है। भनेपछि अब योग्य छन्, म मान्छु, उनीहरूले मार्छन् यिनी दुवैलाई भनेर खुसी भएर दशरथजीले राम लक्ष्मणलाई टक्र्याए विश्वामित्रसँग र विश्वामित्र खुसी भएर राम लक्ष्मणलाई लिएर गए। केही दूर गई रामलाई ऋषिले विद्या सिकाइदिया, जुन विद्या पढी भोक थकाइ कहिले लाग्दैन त्यस्ता भया। गङ्गाका तीरमा बडो वन थियो पुग्ने जसै त्यहाँ, विश्वामित्रजीले कया प्रभुजी त्यही राम तड्काया। त्यो हो राक्षसी कामरूपी छ बहुत लोकलाई बाधा पनि, गर्छे यसकन मारी बक्स्नुहोस् यो पापिनी हो भने। विश्वामित्रजीका वचन गन सुनि श्रीरामले पनि टङ्कार खुप धनुको गर्या सुनि त्यहाँ, यो जल्दी आओस् भने। यो टङ्कार सुनि ताडका पनि त्यहाँ दौडेर आई त्यसै, आन्या बाण प्रभुले गढ्यो हृदयमा त्यो बाण मरी त्यो त्यसै। यच्छी थी अघिको श्राप परी त्यहाँ त्यस्ती बयाकी थी, रामले मारिदिँदा त श्राप पनि टर्यो फेरि यच्छीको रूपले। श्री रामचन्द्रजी गौरी परि घुमी प्रेमले नमस्कार गरी, स्वर्गमा गई रामका वचनले बेस एक बानमा चढे। विश्वामित्र ऋषि बहुत खुसी भया यो कार्य देख्दा त्यसै, यो सब शस्त्र रहस्य हो सब दिया ती रामलाई त्यसै। कामाश्रम रमणीय तल त्यही थियो एक रात त्यहाँ बास गरी, फेर सिद्धाश्रममा गया रघुपति सबलाई मङ्गल गरी। त्यस सिद्धाश्रममा अनेक ऋषि थिया पूजा सबैले गर्या, मारिच फेक्न स्वभाव मार्नकन राम त्यहाँ अघि सर्या। विश्वामित्रजीलाई भन्नु पनि भो मारिच स्वभाव कहाँ, बस्छन् यज्ञ ठुलो गरी लिनुभयो ती आए थ्याइसया। भेटै आज भएन मार्नु कसरी यो मर्जी सुन्या जसै, विश्वामित्र ऋषिहरू ऋषि होम गर्न लागे तसै। अब त्यो लिइसकेपछि रामले रामलाई खास गरी चाहिँ ऋषिले विद्या सिकाइदिनु भयो, थकाइ र भोक नलाग्ने विद्या सिकाइदिनु भयो है। र वनमा एउटा गङ्गाको तीर थियो, त्यहाँ गएर विश्वामित्रजीले है त्यहाँ गएर चाहिँ ज्ञान गुण भोक नलाग्ने थकाइ नलाग्ने ज्ञान सिकाइदिनु भयो। र त्यहाँ एउटा राक्षसनी थिए गङ्गाको तीरमा, त्यसलाई मार्नुहोस् यो पापिनी छे भनेर विश्वामित्रले भन्नुभयो। यति भनिसकेपछि रामले टङ्का र खुप धनुलाई टक्र्याए र यो छिटै आओस् भनेर टक्र्याएर धनुलाई। यो टङ्कार सुनेर यो खुप धनुको टङ्कारले चाहिँ बोलायो क्या रामले, आइज राक्षसनी भनेर। त्यो सुनेर टक्क ताडका, त्यो राक्षसनीको नाम ताडका रहेछ, त्यो ताडका आइपुग्यो र बाण यसरी हानेर हृदयमा ठ्याक्कै गाबेर मारिदिए रामले। र त्यो देखेपछि रामले मारिँदाखेरि उसको श्राप जो परेको रहेछ, रामको हातबाट मरौँ भनेर त्यो राक्षसनीलाई श्राप परेको रहेछ र ऊ त्यही टर्पिएर बसेको रहेछ, सबैलाई दुःख दिइरहेको रहेछ। ऊ चाहिँ स्वर्गमा पुग्यो र विमान चढी स्वर्गमा गई है। र टक्क रामचन्द्र वरिपरि प्रेमले घुमी नमस्कार गरी विश्वामित्र पनि खुसी भयो कि यो शस्त्रको रहस्य पो रहेछ त यो रामसँग भनेर खुसी भए। त्यसपछि कामाश्रम रमणीय स्थल थियो, त्यहाँ एक रात बसे। कामाश्रममा उनीहरू एक रात बसे। फेर सिद्धाश्रममा गया रघुपति सबलाई। कामाश्रममा बस्यो, त्यसपछि सिद्धाश्रममा बसे। सिद्धाश्रममा चाहिँ अनेक ऋषिहरू थिए, तिनले त्यहाँ पूजा गरे। अब मारिच सुबारुलाई मार्न पर्यो भनेर राम अगाडि बढे। विश्वामित्रलाई चाहिँ रामले भने कि खै कहाँ छन् मारिच सुबाहु, कहाँ बस्छन्, भेट भए आजै मार्ने थिए तिनीहरू भेट भएनन् भनेर। त्यसै विश्वामित्रले अरू ऋषिसँग मिलेर होम गर्न थाले। अब तिनीलाई बोलाउनु पर्यो। दिन मध्याह्न भयो त्यसै बखतमा आया ती राक्षस पनि, मार्न्या कालकन चाल नपाई अघि झैँ होम नाश गरौँला भने। काहीँ हाड खसाउँछन् कहीँ रगत त्यस्तै प्रकारले गरी, आया ती जब यज्ञमा प्रभुजीले हान्या अगाडि सरे। मारिचलाई त बाणले जलादिमा तीरमा पुर्याइदिया, अग्नि बाण धरी सुबाहुकन ता भस्मै गराइदिया। तिनका फौज पनि त्यहीँ लक्ष्मणजीले मारिसक्या थिए जसै, खुसी भइकन पुष्पवृष्ट गरियो सब देवताले त्यसै। विश्वामित्र बहुत प्रसन्न हुनु भई रामलाई काखमा लिया, भोजन गर्न निमित्त रामकन त्यहाँ मिठा फलादी दिया।
तीन दिन ताही मुकाम गर्या प्रभुजीले वार्ता कथाको गरी 14 दिन ऋषिले गर्या बिन्ती एक राम अगाडि क्यासरी हे राम जाउँ जनकजी कहाँ पुगेमा राजा जनक छन् बडा गर्छन् आदर भक्तिले हजुरका सामान्य हुने छन् खडा त्यहाँ एक शिवको धनुष पनि छ बेश देखिएला त्यो पनि त्यो बिन्ती ऋषिको सुनेर रघुनाथ खुसी भया बेश बने विश्वामित्र र भाइ लक्ष्मणले श्रीराम हिँड्या थिए जसै आश्रम गौतमको पर्यो नजरमा गङ्गा किनारमा तसै आश्रमका नजिकै असल फलसै फुलको बगैँचा थियो जन्तु नाम त थिएन कोही त पनि संसार बिनै त्यो जियो मालुम राम कना क्या कहीँ कमी थियो जो ता जगतमा धनी सोध्या तै पनि यो सल छ कि किन यो रित्तै बगैँचा बने विश्वामित्र थिया सबै गुणबिनी पूर्ण विस्तार सुनाया पनि गौतमको अघि बस्ती हो अब भन्या छैन यहाँ कोही पनि। अब के भयो भन्दाखेरि खै तिनी राक्षस कहाँ छन् त भनेर रामले सोधे। जब चाहिँ नि अब होम गर्न थाले है, होम गर्दा गर्दा के भयो त भन्दाखेरि मध्याह्नतिर मात्रै तपाईँको चाहिँ ती राक्षसहरू आइपुगे। अब है ती राक्षसहरू आइपुगेर आइसकेपछि त्यो होमैमा चाहिँ नि ध्वस्त पार्चुन आएका थिए, कतै रगत कतै हड्डी खसाउँदै आए। तर प्रभुजीले ती सब यज्ञमा प्रभुजीले हाने अगाडि सरी, तर होइन दिएनन्। प्रभुजीले त्यो होम नष्ट गर्न दिएनन्। मारिजलाई बाणले नै जलादिका तीरमा पुर्याइदिए। अग्निबाणले सुबाहुलाई चाहिँ भस्म बनाइदिए, एउटालाई भस्म बनाइदिए अर्कोलाई अर्कै ठाउँमा पुर्याइदिए र तिनका अरू फौज चाहिँ लक्ष्मणले मारिसके। र त्यसपछि दुईटै राक्षस मरिसकेपछि पुष्पवृष्टि भयो। देवताहरू बहुत खुसी भएर पुष्पवृष्टि भयो र विश्वामित्र बहुत खुसी भए र रामलाई काखमा लिएर मिठा मिठा फलफुलहरू खान दिए है। त्यसपछि रामको अगाडि आएर विश्वामित्रले भने, हे राम, जनककी एउटा जनक छन् राजा, नेपालको चाहिँ जनकपुरमा मिथिलामा राजा छन्, तिनी बहुत ठुला छन्। तपाईँ त्यहाँ जानुभयो भने बहुत उनी खुसी होलान्, भक्ति गर्लान् है। शिवको त्यहाँ एउटा धनु छ अरे, त्यो पनि देखिएला है, जाउँ भने। अनि रघुनाथले पनि हुन्छ भने खुसी भए। विश्वामित्र र लक्ष्मण लिएर उनीहरू हिँडे है। तर आश्रम एउटा गौतमको आश्रम भेटियो बिचमा गङ्गाको किनारमा। त्यहाँ उनीहरू देखे फुलको बगैँचा थियो, जन्तु कोही थिएन। रामले मालुम रामकन क्या कहीँ कम थियो, त्यहाँ केही पनि कम थिएन, तर त्यहाँ रित्तै थियो, कोही पनि छैन। के हो त यो भनेर रामले सोधेर विश्वामित्रले सब कुरा बताइदिए। यो गौतमको पहिलाको बस्ती हो, यहाँ कोही पनि हुँदैनन्, कोही छैन यहाँ भनेर चाहिँ उनले बताइदिए। यसरी आजको पहिलो खण्ड बालकाण्ड यही सकिएको छ। धन्यवाद।